होइन लुम्ले काडेको पानी त साच्चै दर्केरै पर्यो। यसै नेपालको चेरापुञ्जी नपर्ने कुरै भएन। लुम्ले काडेको तल ढावा क्षेत्रमा अहिले पानी र फाटफुट असिना पनि परेको अवस्था छ। यसै पनि यो नेपालको चेरापुञ्जी भनिने गरेको क्षेत्र हो। स्वाभाविक रूपमा पानी परेको छ। हल्का असिना पानी कास्कीको लुम्ले काँडे क्षेत्र अस्ति भर्खर मात्रै एकदम बाक्लो असिना परेको हो गत हप्ता। उष्माको बदलिएको अनुहार नयाँ अग्लुङ सदरमुकाम लगभग पुगियो। अब यो थोरै घुम्ती चढेपछि हामी बागलुङ सदरमुकाम पुग्छौँ अनि त्यो पारि देखिएको पर्वत जिल्ला हो यो बागलुङ जिल्ला हो। अनि अझ यो कालीगण्डकीको तिरैतिर अझै माथि गए म्याग्दी जिल्ला र अझै माथि गए मुस्ताङ पुगिन्छ यो उत्तरतर्फ।